मेन्सन नगरेपछि त्यहाँबाट आउने बेला आउने न अनि त्यहाँ नाटक गरिराख्ने होला टकमा ए त्यही त भयो राति के गर्ने नाचेर पनि भएन गाएर पनि भएन यो बोलेर मात्रै चल्ने रहेछ जिन्दगी थाहा पाइसक्यो सँगै पढेको त यहाँ पनि छ नि अब मेरो त राति हुन्छ होला राजा आन्टीलाई नि यता बाख्रै के बाख्रा तपाईँलाई बुझेन मैले त्यो कहाँ हुन्छ र धेरै ढिला भयो क्या जाने र रात परिहाल्छ नि नै भर्न त उज्यालोमा देखिन्छ होइन फोटो हान्ने ठ्याक्कै टाइम हुन्छ फर्किने बेला रात पर्छ क्या त्यही कागमा पनि नआएको पेटमै भएकोलाई भिडियोमा त्यही बनाएको यहाँदेखि सुर्खेत जान्छ अनि नेपालगञ्ज जान्छ यो बाटो त्यहाँले भ्यान चाहिँ एक्सिडेन्ट हुनु लाग्छ दाइ गाडी पार्किङ यति गर्ने है देखियो होला झर्ना त पहाडहरू यता हो झर्ना त वेट यतिखेर धुलो हुन्छ केही हुनु नगर नि के कान्छ यार आउनुहोस् के दिदी तपाईँ राम्रै हुनुहुन्छ जस्तो हो नि के आउनुहोस् तपाईँलाई के हुन्न I'm in Purandhara, guys. We are in Purandhara. Finally. Hello Kesab bro and Akash bro. Hello. Wait. हेलो टोली झर्ना हेर्न जाँदैछ है हाम्रो टोली के गरे जब पुरो रही तो बुढी काटे रात परि झर्ना हेर आउँछ चर्को घरमा त कस्तो लाउनु टोली यहाँ जाऊ है जानु यहाँ जाने हो सकुरबार जाने यहाँ त यो बार सक्नु हो हजुर तपाईहरु सक्नु न अप्ठ्यारो छ guys, finally we are in Purandhara झरना सुमन सर कस्तो अनुभव होला Purandhara को
पानी खाने पन्धारा सुमन दाइ पछाडि नआउनु ल उता अगाडि जति जान सक्नुहुन्छ जानु एक गेट लाग्ला सुकाल से ब्याग चाहिँ नआउनु हेलो ब्याग आउँदैन भने चाहिँ सजिलो होला तर मलाई चाहिँ गाह्रो लाग्छ एकदम किन तान्ने हो सट्ट जाऊ न आउनु आउनु तानेपछि सर जाँदो रहेछ भूमिका चाहिँ कस्तो सर तान्ने गान्छु दैन प आउने हो आफै आउँछ झरनाको माथिपट्टि चाहिँ यो है Now we are missing so much हाम्रो नारायण रोका दाइ र यसै गरी हाम्रो बसन्त बेलुवा साथी मेरो प्यारो भाइ लक्ष्मण गिरिज्यू र यसै गरी हाम्रो आदरणीय हिरामणि शर्मा हमाल र यसै गरी गर्छ कमाल उमेश अधिकारी मेरो प्यारो दाइ मन्जु पौडेल इज वेटिङ फर यु दाइ आजदेखि विजय मन्जु पौडेल छोड्यो मैले कृपया मलाई माफ गरिदिनु होला अनि उज्यालो एउटा बनाउनु